कस्तो देखिरहेको छ यार केटाकुटी धेरै च्यात्यो यार के बोले भाइ अब के बोले खोइ के त भाइले नाच्दै नाच्दैन Welcome to my blog. Indra pun lagi dah 4 बजे जानु पर्ने 4 बजे 5 बजे फर्कनु होला 2000 years later. Welcome to my blog. Yeah, it's 4 a.m. in the morning, and I just got my one hot water, one glass of hot water. It's kind of travel vlog. We are going from Kathmandu to Sindhuli. So we will be traveling from Kathmandu to Sindhuli, and then board the bus, and finally to Teshwar. Yeah. Ready hunchu ma पहिला सुरु तातो पानी खाएर अनि फ्रेस हुन्छु See you. Appetite. Meet me at the appetite. Okay. Brush गर्न सक्यो बाहिर त उज्यालो नि भएन See बाहिर Wait a second. Spider-Man. तूने चुराएर दिल कचे. Okay, ready the boy कि I don't know कतिको चढ्नु हुन्छ बाइक राइडमा. Anyway, let's see. Here we go. So it's already 5:30 in the morning. This minute already delay second, so we are doing it. हतार मा अब हेरौँ कतिको ढिलो हुँदो रहेछ हामी. सो हामी चाहिँ 6 जना गाउँ जाँदैछौँ. सो 4 जना चाहिँ गाडीमा जाने हुनुहुन्छ भने 2 जना चाहिँ दुईटा बाइकमा सोलो ट्राभलर. So that's the plan for today. Let's roll it on. Okay, now from this video, I am doing this voiceover from here. I don't know what to say, but मेरो mount bangeko रहेछ. It's my first like kind of a moto vlog, and I messed it up. I'm not a professional moto vlogger, so I'm forgiving myself for now. हजुर के हो कता हावाले जाने मलाई एकदम मलाई फलो गरेर यो झोला अथवा के हेर्ने ल टाढा टाढा भयो पनि ल हुन्छ उहाँ चाहिँ मेरो अंकल हुनुहुन्छ सो ही इज सजेस्टिङ मी टु फलो हिम अल्सो मेरो बाइकको पछाडिको टायरमा पनि हावा हाल्नु भनेर भन्नुभएको थियो. नाउ आई एम फलोइङ हिम पछि टुई. I was trying my best
to follow him, but I can't see him in front of me because of heavy traffic. जडीबुटीदेखि चाहिँ मैले हेर्दै हेर्दै हिँडिरहेको थिएँ बट उहाँले रोक्नु भएको रहेछ. You can see a lot of heavy traffic here. यति बेलासम्म मेरो माउन्ट चाहिँ बाङ्गेकै रहेछ, so you can see the road view. You can only see the sky view here. तिहारको बेला भएर पनि होला माइक्रोहरूको भिड थियो, बसहरू पनि धेरै भिड थियो. अहिले चाहिँ म सँग आइपुगेँ and you can see the best sunrise here. I think this is the perfect timing for a sunrise view. You can see in the video. I just called my uncle and he said that he's already in Dhulikil. So I have to keep up with him. Let's go with me and this beautiful sunrise view. Finally, I met him at Dhulikil and we are figuring out our further roadways. Let's go. And at this point, यहाँदेखि चाहिँ अफ रोड सुरु हुने रहेछ. You can see अब बगरको बाटो जानुपर्ने हुन्छ. अफ रोड चाहिँ ठिकठाकै छ तर धुलो चाहिँ धेरै उड्ने रहेछ यता. सोलो ट्राभलर्सको लागि त ठिकै हो यो बाटो, बट दुईजना मान्छे छ भने पछाडिको मान्छेले चाहिँ धेरै धुलो धुवा खानुपर्ने हुन्छ यो बाटोमा. असियाको बाढीले चाहिँ धेरै नै क्षति पुर्याएको रहेछ यो रोडवेमा. You can see the construction is going down there. As I'm traveling long trip for the first time, it's really hard for me. यो बाटो हिँड्दाखेरि चाहिँ मलाई एउटा गीतको याद आयो. It goes like खोलै खोला तिरै तिर चौतारी र भिरै भिर मनमा छ पिरै पिर भन्ने कसैलाई. अनि यस्तो बगरको बाटो चाहिँ नेपाल थोक भन्ने ठाउँसम्म अफ रोड नै छ. म यो बाटो हिँडिसकेको हो बट यो बाटो बिग्रिसकेपछि चाहिँ बाइकमा आउँछु भनेर सोचेको चाहिँ थिएन. अहिले यो बाटो हिँड्नुभयो भने धुलो चाहिँ मजाले खान पाउनुहुन्छ हजुरहरूले. You can see how dusty road this is in the video. म चाहिँ धुलो खाँदै हिँड्दै थिएँ बगर. अङ्कल चाहिँ मभन्दा धेरै अगाडि पुग्नु भइसक्यो क्या, त्यही भएर. The other problem I'm facing right now is I don't have much space in my device, so I have to stop my bike again and again to record the video and turn off the video as well. I'm turning off right now. Hey, come here. Look at me. Hey, look at me. What did I say? No. Listen, you see numbers also more than तो धुलो लास्ट धुलो off-road plus बाटोमा त्यस्तै एन्ड ब्याट्री पनि सकिसकेको थियो. मसँग धेरै ब्याट्री मतलब मोबाइलमा धेरै ब्याट्री छैन अहिले, 20% जति होला. त्यही पनि म अहिले एकछिन अब खाजा खाने बेला भयो नि त,
So अङ्कल चाहिँ अहिले नेपाल चोकमा हुनुहुँदो रहेछ. So I am heading towards नेपाल चोक. It's like त्यहाँबाट चाहिँ 1 किलोमिटर टाढा रहेछ. त्यहाँ चाहिँ खाजा खाने. सो त्यहाँ एकछिन मोबाइल पनि चार्ज गर्नुपर्ने. नेपाल चोक त आइपुगेछु त. अङ्कल चाहिँ कता हुन्छ? अङ्कललाई अब अङ्कलको बाइक जस्तो लाग्यो. नेपाल चोक नेपाल चोक नेपाल चोक आइपुगेको बट यता पसलमा त सरौटै परेछ. So this is Nepal Chok. Look at this huge mountain. Oh my god. अहिले मुलकोट सो हाम्रो नेपाल थोकमा खाना खाने प्लान चाहिँ क्यान्सल भयो. सो रेड बुल खाएर हामी निक्ले मुलकोटतिर. मुलकोटतर्फ प्रस्थान हुँदै हामी यहाँबाट मुलकोट चाहिँ लगभग 2 किलोमिटर जति हुन्छ. सो त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ. भोटे खोला cornering. So we are here in Mulkot and we're just right in front of restaurant. माटो त खतरा रहेछ. फुसफुसे माटो छ. के हाल्यो? कता वासरुम जान्छ. खाना रेडी. गर्दामै ठाउँको नाम के हो? मध्यबाट चाहिँ 85 किलोमिटर, 9 किलोमिटर. Let's roll on. मलाई यहाँको यस्तरी राम्रो लाग्छ क्या. मतलब यस्तो रातो माटो हुन्छ नि त. त्यो पनि भ्यू पोइन्ट हो जस्तो लाग्यो.
कुन खोला भन्थ्यो नि दुईटा खोला निस्किने त्यहीँनिर मैले अघि रेकर्डिङ अफ गरिदिएको थिएँ किनकि स्पेस छैन नि त धेरै सो द्याट्स द रिभर दुईटा खोला मिसिएको सेती र समथिङ के भन्थ्यो मैले ठ्याक्कै नाम बिर्सेँ I resume फेरि खै कता हो Sindhuliguri it's 9 kilometers far from here I will continue my journey Okay. Dugu yaar, chaka dugu. Okay, let's go. के बोले भाइ अब के बोले के बोले के जथाभावी बोले मलाई पनि सो हामी चाहिँ चिया खानलाई सिन्धुलीगढी रोक्यौँ अगाडि हिँड्नु आयो चल्यो चल्यो कति छ 4 लाइन त अब सो मेरो बाइकको चाहिँ त्यो स्पिड देखाउने तार बिग्रेको थियो बट अहिले चलेको देखाइरहेछ सो मैले होल भ्लग चाहिँ नर्मल लेन्सबाट खिचेको थियो बट आइ एम रिग्रेटिङ राइट नाउ अहिले चाहिँ यो मेरो भिडियो चाहिँ 0.5 मा हो सो अघि धुलो बाटो भएर चाहिँ मेरो लेन्स धुलोले ढाकेको रहेछ सो लो क्वालिटी आएको छ अघिको भिडियोजहरू चाहिँ सो वी आर रिलिफ मलाई पनि रिलिफ लाग्यो किनकि अङ्कलको गाउँ आइसक्यो सिन्धुली Just look at the view from 0.5 मैले चाहिँ होल भ्लग 0.5 मै खिच्नु पर्ने भनेर चाहिँ अहिले मलाई लागिरहेछ अङ्कलको ब्याक सिनहरू चाहिँ कस्तो राम्रो आएको छ है यसमा So we are finally here at Sindhuli Bazaar यहाँदेखि राइट टर्न गर्दाखेरि चाहिँ सिन्धुली बजार आइपुग्छ So from here, it's only the highlights of Tihar.
Six, 9, 7, 6, 5, 4, 3, 2, 1. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy Thank you so much for watching. Please subscribe my YouTube channel and keep loving.